आज हामीले तपाईलाई हाम्रै नेपालको तनहुँ जिल्लामा घटेको एउटा अत्यन्तै रोचक घटना प्रस्तुत गर्न गइरहेका छौँ। यो प्रसंग हो एक बालकको जसको तेस्रो हात रहेको छ जुन पिठ्ठुमा रहेको छ। यो खबरलाई हामीले mediaNP.com साभार गरिरहेका छौँ। संसारमा विचित्रका घटनाहरू देखा परिरहेका हुन्छन्। मानिसहरूका दुई हात मात्रै हुन्छन्, तर तनहुँ जिल्लामा एउटा यस्तो घटना भएको छ। 2 वर्षीय बालक गौरवको पिठ्ठुमा तेस्रो हात उम्रिएको छ। पिठ्ठुमा हात उम्रिएपछि उनलाई सुत्न र भुइँमा पल्टिन निकै गाह्रो भएको छ। यसलाई हटाउन चिकित्सकले सर्जरी गर्नुपर्ने बताए पनि धेरै गाह्रो रहेको बताइएको छ। बालकलाई कुनै पनि कपडा फिट भइरहेको छैन। चिकित्सकका अनुसार बालकको जन्मजात नै मेरुदण्डमा अर्को हात पलाएकोले सर्जरी गर्न निकै गाह्रो भएको छ। गौरवको स्पाइनल कर्डमा समस्या देखिएकोले यसको सर्जरी गर्न निकै मुस्किल हुने चिकित्सकले बताएका छन्। साथै धेरै खर्च लाग्ने भएकोले परिवारको आमदामी पनि निकै कम भएकाले उपचार गर्न पनि नसकिएको बताइएको छ। चिकित्सकले बालकलाई स्पाइना बिफिडा कन्डिसन समेत हुन सक्ने बताएका छन्। गौरवकी आमाले उपचार खर्च जुटाउन नसकेको बताएकी छन्। यति बेला गौरवलाई हेर्नका लागि धेरै मानिसहरूको भिड लाग्ने गरेको छ। साथै उनलाई भगवानको अर्को रूप भन्दै पूजा अर्चना समेत गरिँदै आएको छ। के हो त यो स्पाइना बिफिडा कन्डिसन? यो यस्तो अवस्था हो जुन करिब 1500 बच्चा मध्ये एकजनालाई हुने गर्दछ। तर यस्तो अवस्थामा छुट्टै हात वा खुट्टा आउनु भने निकै दुर्लभ मानिन्छ। महिला गर्भवती भएको पहिलो महिनामा जब भ्रूणको संरचना तयार हुन्छ तब उक्त प्रक्रियामा आउने खराबीले यस्तो बनाइदिन्छ। शरीरको विकास हुने क्रममा यसको रूपमा जहाँ बिग्रेर आउँछ त्यही ड्यामेज भएर भ्रूणमा पनि प्यारालाइज हुने सम्भावना बढी हुन्छ।